जीवन को भोगाई सुख दुख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा शिक्षण भनेको पढाएको भयो। दर्शकबिन नमस्कार, कार्यक्रम जीवन यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सुदीप पाण्डे। आजको बसाइमा आज हामीसित हुनुहुन्छ एक सामाजिक एवं शिक्षण व्यक्तित्व तारा प्रसाद गेवाली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। आरामै हुनुहुन्छ? म आरामै छु। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब व्यस्त भन्दा पनि नियमित एउटा रुटिनाइज लाइफ नै चलिराखेको छ। दैनिकी एउटा समय सारिणी अनुसार नै शैक्षिक पेसामा रहेको कारणले गर्दा नितान्त रूपमा शैक्षिक क्षेत्रमै बिहानदेखि साँझसम्म भनौँ दिउँसोसम्म आफ्नो शैक्षिक पेसामै व्यस्तता रहेको छ। मेरो बुझाइअनुसार हजुरको जन्म पनि बुटलमै भयो। प्रायले जन्मथलो बाहिर र कर्मथलो बुटललाई गराएर धेरै विकासका कामहरू यहाँ गरिरहेका छन्। तपाईँ बुटलमै जन्मिनु भयो र बुटलमै कर्मथलो गराउँदै आज त्रिचालिसौँ वर्षको अवसरमा हुनुहुन्छ। 43 वर्षको अनुभव सुनाइदिनुहोस् न, सरस्वती बालापनदेखि। मेरो जन्म बुटोलमै भएको हो। मेरो बुवा तेज नारायण गेवाली 2024 सालमा नै बुटोल आई आफ्नो जागिरे जीवन र सानो व्यावसायिक जीवन सुरुवात गर्नुभयो र हामी तत्कालीन अवस्थामा अहिलेको लुम्बिनी प्रादेशिक हस्पिटलकै सेरोफेरोमा रही त्यही जन्मी। बुवाको जागिर एवं सामान्य एउटा सानो व्यावसायिक हिसाबले हामी अगाडि बढ्यौँ र मेरो बचपन अहिलेको भुड्की चोक भन्ने गरिन्छ, हाम्रो त्यहीँ नै हुर्किएका हौँ हामी र हुँदै हामी 2042 सालदेखि चाँदबारी चोकमा एउटा बुवाले बनाउनु भएको आवासमा हामी गई मेरो सम्पूर्ण शैक्षिक क्रियाकलापहरू कक्षा 1-5 मैले बुटोलको अहिले नेपालगञ्ज रोडमा अवस्थित तिलोत्तमा मावि तत्कालीन निमाविबाट 5 पास गरेँ। त्यसपछि मैले 6-10 मेरो पठन पाठन तत्कालीन श्री 5 मावि अहिलेको कान्ति माविबाट मैले 2049-50 मैले एसएलसी पास गरेँ र आइएसम्मको शिक्षा मैले बुटोल बहुमुखी क्याम्पसबाट गरेँ र बिए फर्स्ट इयरसम्मको पढाइ पनि बुटोल बहुमुखी क्याम्पसबाट गरी बिए मैले त्रिचन्द्र क्याम्पस सेकेन्ड इयर र थर्ड इयर त्रिचन्द्र क्याम्पस काठमाडौँ घन्टाघर गरी पछि मास्टर्स मैले केन्द्रीय विश्वविद्यालय किर्तिपुर काठमाडौँबाट गरेको। यो दौरानमा बुटोलमा बालापनदेखि अहिलेसम्म आउँदाखेरि नितान्त केही परिवर्तनहरू देखिएको छ, विकासमा केही फड्कोहरू मारिएको अवस्था हो, तर विकास सँगसँगै बुटोलको जुन प्राकृतिक मौलिकता थियो त्यसमा केही रुखोपन त्यसमा केही मौलिकताहरू हराएको अवस्था चाहिँ निश्चय पनि हो। विकास स्वाभाविक हो, समयअनुसार विकसित हुनुपर्छ, हामी पनि विकास हुने हो, तर पुरानो बुटोलको मौलिकतामा केही न केही कमी कमजोरीहरू बिग्रिएको अवस्था चाहिँ छ। सुदीपजी हस् कस्तो थियो त्यो बेलाको बटौली? प्राकृतिक रूपले अलिकता ओझिलो थियो, मैले सम्झिन्छु त्यही भुड्की चोकमै पनि हामीले तिनाउबाट निस्किए एउटा सानो खोलामा हामी पौडिएको म सम्झिन्छु। आज ती तिनाउहरू पनि लगभग ओझेल भएको छ, प्राकृतिक रूपमै रहेको तिनाउ पनि आज भेटिँदैन। गोलपाकदेखि चिडिया खोलासम्मको दुवैतर्फ मैले अहिले पनि मेरो बचपन सम्झिन्छु ठुल्ठुला गुलमरका रुखहरू हुने गर्थे, ती सबै कुरा विकास सँगसँगै ती मासिएका छन्। अब अन्य हिसाबले व्यावसायिक हिसाबले बुटोल बढेको हो। बुटोल एउटा हामीभन्दा अलि थोरै उचाइमा रहेका गुल्मी अर्घाखाँची बागलुङ स्याङ्जा लगायतको लागि एउटा बसाइसराई गरेर अथवा व्यावसायिक हिसाबले आफ्नो आय आर्जनमा वृद्धि गर्ने हिसाबले अथवा सहरिया बसाइको हिसाबले गन्तव्य रहिरहँदा यहाँभित्रको पनि हामी जो स्थायी बासिन्दाहरू छौँ यहाँभित्रको केही रहिरहनु पर्ने चिरस्थायी कुराहरूमा व्यापक रूपले कटौती भएको मैले भेटाउँदछु। हस् तपाईँ 20 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, कस्तो अनुभव भेटाउनुहुन्छ? शिक्षण शैक्षिक पनि कस्तो भयो भने सानैदेखि पढाउने भनेर सिधै
अब यसलाई अर्कै भनौं म साहित्यको विद्यार्थी पनि हो जॉब हन्टेड पनि भइयो जागिर खोज्नु पर्छ जागिर खानु पर्छ भन्ने परिप्रेक्ष्यमा आइए सेकेन्ड इयर पढ्दा पढ्दै मैले आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल आलबुटोल 10 8 रहेको सुखानगर पढाउन सुरु गरे त्यसपछि मैले बुटोल हाल 6 रहेको तिलोत्तमा निमाईमा म लगभग 1.25 वर्ष त्यहाँ पनि अध्यापन गर्ने मौका पाएँ त्यसपछि बेलवासमा रहेको बुटोल ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुल बुटोल चाँदबारी रहेको सिद्धबाबा हायर सेकेन्डरी स्कुल हुँदै म सिद्धार्थ गौतम बुद्ध क्याम्पस अहिले जहाँ म कार्यरत छु विगत लगभग 18 वर्षदेखि त्यहाँ नियमित रूपमा रहेँ र म केही समय बुटोल राजमार्ग 4 तत्कालीन अवस्थामा रहेको एम्स इङ्ग्लिस इङ्ग्लिस एम्स कलेजमा पनि पढाउने केही समयको लागि सन्दर्भ रहेको थियो शैक्षिक शैक्षणिक पेसा पहिलाभन्दा नितान्त चुनौतीपूर्ण छ विद्यार्थीको हकमा पनि शिक्षकको हकमा पनि समय सान्दर्भिक रूपमा आफूलाई तिखार्नुपर्ने आफूलाई निखार्नुपर्ने शैक्षिक योग्यताहरू उच्च स्तरमा हासिल गर्नुपर्ने अवस्था छ र शैक्षिक हिजोआज शिक्षा मात्र नभएर एउटा व्यावसायिक पेसाको रूपमा पनि विकास भएको अवधारणालाई नकार्न सकिँदैन त्यसले गर्दा शिक्षा पेसा पहिला जस्तो सजिलो होइन कि जस्तो लाग्छ र विद्यार्थीहरूमा पनि अलिकता अनुशासनको कमी थोरै कल्चरल स्कुलिङको कमीले गर्दा थोरै चुनौतीपूर्ण रूपमा विकास भएको पनि हो र अर्को कुरा आफू शिक्षण पेसामा रहिरहँदा अब यही पारम्परिक तरिकाको शैक्षिक पद्धति रहन हुँदैन सधैँ पढाउने पास गराउने त्यसपछि विद्यार्थीहरूलाई रोजगारीको लागि भड्किनुपर्ने अवस्था छ त्यसले गर्दा हामी जस्तो जुन संस्थामा म आबद्ध छु सिद्धार्थ गौतम बुद्ध क्याम्पस एक नितान्त गैर नाफामूलक संस्था हो नितान्त पब्लिक संस्था हो हजुर जस्तै विद्यार्थीहरूबाट को आयले चल्ने संस्था हो हाम्रो यस्तो संस्थाहरू पनि अब नितान्त टेक्निकल रूपमा यसलाई अलिकता विज्ञान र प्रविधिसित सम्बन्धित भई अथवा तालिम प्रदान गरी विद्यार्थीहरूको आय आर्जनमा भोलि बिहान भविष्य निर्माणमा एउटा फड्को मार्ने किसिमको शैक्षिक क्रियाकलापहरू समग्र रूपमा राज्यले नै चलाउनु पर्ने आवश्यकता देखिन्छ अन्यथा पुरै पारम्परिक शिक्षाहरू विद्यार्थीहरूले पढेर भ्याउने त्यसपछि रोजगारीको सुअवसरहरू नरहने वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहने उही वैदेशिक रोजगारीमा जाँदा पनि फेरि उहीको भाषा सिक्नुपर्ने उहीँको सिप सिक्नुपर्ने आवश्यकतालाई ध्यानमा राखी समग्र रूपमा थोरै भए पनि कार्यपद्धतिमा लागू हुने किसिमको व्यावहारिक शिक्षाहरूको आवश्यकता देख्दछु मैले र पढाउने कुरा गर्दा बोर्डिङ पढाइयो सरकारी स्कुल पढाइयो सरकारी प्राइभेट क्याम्पस पढाइयो अलिकता हामी अहिले म आफू नितान्त पब्लिक क्याम्पसमा रहेको सन्दर्भमा पब्लिक क्याम्पसहरूको बिचमा पनि एउटा गुणस्तरको लागि कम्पिटिसन हुनुपर्ने जरुरी देखिन्छ र बाहिरबाट आउने खास गरी पहाडी क्षेत्रबाट आउने विद्यार्थीहरू ठुलो अपेक्षासहित आउने गर्नुहुन्छ उहाँहरू नितान्त यहाँ गुणस्तरको लागि पनि आउने हो आउँदै गर्दा केही न केही अवसर प्राप्त हुन्छ भन्ने अपेक्षाले पनि आउने हो त्यसले गर्दा पढ्ने कार्य पढाउने कार्य मात्र नभई उनीहरूलाई दैनिक रोजीरोटीको कार्यक्रममा पनि हामी प्राध्यापक शैक्षिक सङ्घ संस्थाहरूले सोच्नुपर्ने अवस्था देखिन्छ सुदीपजी बुटोल लगभग 5-6 जिल्लाले घेरिएको ठाउँ हजुर बुटोललाई एजुकेसन हबको रूपमा हामीले विकास गर्न कस्ता कस्ता कार्यदिशा अप्नाउनु पर्ला अब बुटोललाई शैक्षिक हब अहिल्यै पनि भन्न नमिल्ने अवस्था चाहिँ होइन किनभने हामीमा 5-6 जिल्ला भन्नुभयो लगभग हाम्रै म आबद्ध रहेकै क्याम्पसमा पनि रोल्पा रुकुम जुम्लासम्मका विद्यार्थीहरू पनि अध्यापन हुनुहुन्छ अहिले पनि शैक्षिक हबको परिभाषा केलाई दिने भन्ने ठान्छु म नितान्त हामीमा अहिले बुटोलमा विज्ञानमा पनि विद्यार्थीहरूको चाप राम्रै छ व्यवस्थापन संकायमा पनि बुटोलमा राम्रै स्तरको परिणाममुखी शिक्षाहरू नचलेका होइनन् शिक्षा मानविकी सबैमा विद्यार्थीहरूको चाप छ तर मैले अघि पनि जोड दिएँ कि अब हामीले शैक्षिक हब बनाउनको लागि यो नियमित चलेका विषयहरू पठन पाठन गराएर मात्र शैक्षिक हबको रूपमा अगाडि बढ्न सक्दैनौँ यसको लागि इन्जिनियरिङ अथवा बी फार्मेसी बिएससिएजी जस्ता अरू पनि मैले त्यो नाम मात्र लिँदा ती विषयप्रति मेरो
अलिकता नजिक झल्किन सक्छ त्यसो भन्न खोजेको होइन हामी जे कामको लागि काठमाडौँ धाउने गर्छौँ जे कामको लागि पोखरा चितवन धाउने गर्छौँ ती विषयवस्तुहरू अब बुटोलकै सन्दर्भमा यहाँको स्थानीय सरकारले यहाँको प्रदेश सरकारले बुटोललाई साँच्चै नै शैक्षिक हब बनाउने हो केन्द्र बनाउने हो भने नीतिगत रूपमा केही परिमार्जन गरी नीतिगत रूपमा केही खुला गरी यसलाई शैक्षिक हब बनाउनुपर्ने जरुरी देखिन्छ जस्तो बुटोल जस्तो क्षेत्रमा त्रिभुवन विश्वविद्यालयको सबैभन्दा एउटा आकर्षण रहेको विषय त्रिभुवन विश्वविद्यालयको बिबिए त्रिभुवन विश्वविद्यालयको बिबिए अहिले बुटोलमा चल्न सकेको छैन त्यस्तो विषयहरू पनि बुटोलमा ल्याइनुपर्छ छ बुटोल बहुमुखी क्याम्पसले केही समयदेखि चलाएको छ तर माग बमोजिम विद्यार्थीको माग बमोजिम ती विषयहरू खुल्ला रूपले अन्य विश्वविद्यालयहरूले अन्य विद्यालयहरूले चलाउन नसकेको अवस्थामा ती सबै विषयवस्तु खुला गरिनुपर्छ तर खुलाको मतलब फेरि त्यसमा विकृत आउने गरी हुँदैन कि विद्यार्थीहरूले आफ्नो पहुँचको आधारमा अध्ययन गर्न पाउने गरी सबै विषयवस्तुहरू खुला नगर्दासम्म बुटोल शैक्षिक क्षेत्रको लागि एउटा सेन्टर हब हुन सक्ने अवस्था रहँदैन सुदिनजी 2034 सालको जन्म हजुर अहिले 2079 साल 44 वर्षको दौरान त्यो बेलाको शिक्षण प्रणाली र अहिलेको शिक्षण प्रणालीमा के फरक पाउनुहुन्छ अब फरक त तहगत रूपले विज्ञान र प्रविधिको विकास सँगसँगै भएका केही विकासक्रमहरू त भयो होला नि तर मैले म आफै जसरी पढेँ खासै त्यति ठुलो तात्विक भिन्नता चाहिँ भेट्दैन हामी अहिले पनि लेक्चरर मेथडमै छौँ होला केही प्रविधिहरूको प्रयोग गरियो होला कुनै विज्ञान र प्रविधिकाले हामी लेस भयौँ होला त्यसमा त्यसले सामानहरू त्यो इक्विपमेन्टहरू प्रयोग भयो होलान् तर पनि हामी म यो कुरामा कसैले केही भने पनि गाह्रो मान्ने छैन हामी लगभग पारम्परिक हिसाबमै छौँ जस्तो लाग्छ तर यसलाई परिवर्तन गर्ने सन्दर्भमा परिवर्तन हुनुपर्छ हामी शिक्षकहरू पनि शैक्षिक रूपमा विकास गर्नुपर्छ फड्को मारिनुपर्छ यो अहिलेको भन्दा माथिल्लो तहको शैक्षिक कार्यक्रमहरूमा आफूलाई राखी अझै बढी शैक्षिक उपलब्धिहरू हासिल गर्नुपर्छ भने त्यही किसिमको शैक्षिक वातावरण आफ्ना विद्यार्थीहरूलाई पनि दिनुपर्ने जरुरी छ सुरुजी बढ्दो बेरोजगारी महँगी राजनीतिक अस्थिरता युवावर्गमा आएको एउटा अनिश्चितता छ नि ब्याचलर क्लियर गरेको विद्यार्थीले 10,000 जागिर पाउनु निकै गाह्रो छ कठिनाइ छ तपाईँले एउटा कुशल शिक्षकको नाताले देशमै आत्मनिर्भर बन्न युवाहरूले कस्तो भूमिका खेल्नु पर्ला अब यो म अलिकति साहित्यको विद्यार्थी पनि हो जीवन के हो भन्ने सन्दर्भमा यो शिक्षाको कुराले सोध्नुभयो भने मैले जीवन सङ्घर्षपूर्ण यथार्थ हो जीवन हजुरले सोचे जस्तो सर सधैँभरि किङ्स वे जस्तो सल्ल बग्ने सब्लिमिनेसन भन्छ अङ्ग्रेजीमा किङ्स वे होइन नितान्त उतार चढाव हुन्छ अब समस्या के भयो भने विद्यार्थीहरू परीक्षा दिने परीक्षापछि पास हुने बित्तिकै रोजगारीको अवसर छैन तलबको त कुरै नहरू 10,000 भनेर इन्डिकेट गर्नुभन्दा पनि सुदीपजी के छ भने अवसर नै छैन त्यो सन्दर्भमा विद्यार्थीहरू पढ्ने मात्र होइन सर्टिफिकेट कलेक्सन गर्ने मात्र होइन पढाइ सँगसँगै सिप भनेको खालि कम्प्युटर बनाउने अथवा मोबाइल बनाउनेले मात्र सिप भन्छु मैले चाहिँ त्यसलाई मान्दिनँ म आइए दोस्रो वर्ष पढ्दै गर्दा मैले बोर्डिङ पढाइसकेका थिएँ बजार हजार नै हो अहिले एउटा होम ट्युसन पढाउन सकिन्छ आफूलाई निखार्न त पऱ्यो नि होम ट्युसन पढाउन सकिन्छ अहिले बजारमा अमरपथ गएर मैले भनेको भनेर नपत्याउनु होला बजारमा गएर बुझ्नुहोस् अडिट गर्ने युवाहरूको सङ्ख्या कमी छ व्यावसायिक प्रतिष्ठानहरूले लौ न अलिअलि जानेको अडिट गर्ने मान्छे पठाइदिनुहोस् बिल काट्ने मान्छे पठाइदिनुहोस् भनेको अवस्था चाहिँ हो हामीमा के भयो भने एक त जागिरको अवसर छैन मैले माने तर विद्यार्थीहरूमा जागरको पनि कमी छ आफै खोज्ने आफै जाने भ्याकेन्सीहरू खुलेको नखुलेको ठाउँ पत्ता लगाउने आफूलाई त्यहाँ गएर एप्रोच गर्ने एक्सेस गर्ने सबै विद्यार्थीमा नभएको होइन धेरै विद्यार्थीमा त्यो जागर पनि छैन अलिकता पारम्परिक शैक्षिक पद्धतिले पनि यो गरेको हो कन्फिडेन्स लेभल एकदमै लो छ अहिलेको विद्यार्थीहरूमा र यसलाई फेरि पछिल्लो 2-3 वर्षको हिसाबले यसलाई एउटा महामारीको विश्वव्यापी महामारीको रूपमा आएको कोभिडले पनि थोरै यो शैक्षिक स्तर खुस्किनुमा कहीँ न कहीँ कारण हो कि भन्ने मलाई लाग्छ सुदीपजी हजुरले आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ मेरो प्रेरणाको स्रोत खास गरी मेरो बुवा आमा नै हो किनभने बुवा साह्रै सामान्य भन्दा सामान्य परिवारबाट बुटोलमा आई
आफूलाई साह्रै सामान्य स्तरको रोजगारीमा प्रवेश गराई सानो व्यवसायबाट सुरु गरी आज हामीलाई यो मुकाममा पुर्याउनु भएको छ। यद्यपि म मेरो उपलब्धिबाट पटक्कै सन्तुष्ट छैन, तर पनि अर्काको हेरेर आफूले सन्तुष्टि लिनुपर्छ। जीवन भनेको त्यो जीवन भनेकै सङ्घर्ष हो। त्यो सन्दर्भमा मेरो प्रेरणाको स्रोत सर्वप्रथम मेरो बुवा र स्वर्गीय आमा हुनुहुन्छ र मेरो दाई, यी परिवारबाटै हामीले प्रेरणा लिएका हौँ। त्यसबाहेक मलाई अध्यापन गराउनु हुने गुरुवर्गहरू र बुटोलमा जुन समाजमा म छु त्यो समाजमा रहनुभएका अग्रजहरू नै मेरा प्रेरणाका स्रोतहरू हुन्। अहिले हजुरको बसाइ कहाँ छ? बालापन कहाँ बित्यो? बुटोलको सेरोफेरोमै बालापन बित्यो भन्ने मैले बुझेँ। म त बाहिर कहीँ पनि भएन, बुटोलै जन्मेँ, बुटोलमै हुर्किएँ। मेरो अहिले बुटोल छ, चाँदबारी चोक मेरो घर हो। म 2042 सालदेखि नियमित रूपमा त्यही बुवाले बनाउनु भएको आवासमा रहेको छु। हामीहरू दुई भाइ हो, मेरो दाई काठमाडौँ हुनुहुन्छ, म यहाँ छु बुवासित। मेरो मुवा मैले हालसालै 2077 साल जेठ 1 गते मैले मुवा गुमाएको, हामीहरूले मुवा गुमाएका हौँ र बसोबासको हिसाबले त्यही नै हो सुदीपजी। अब व्यक्तिगत रूपमा हामीले पनि त्यत्रो व्यक्तिगत फड्को चाहिँ मारिएको छैन, किनभने शैक्षिक पेसामा लाइयो, खुरुखुरु पढाउने, कहिले बोर्डिङ पढाउने, कहिले सरकारी स्कुल पढाउने, कहिले प्राइभेट क्याम्पस पढाउने हुँदा हुँदा बल्ल एउटा पब्लिक एउटा पश्चिमाञ्चल क्षेत्रकै एउटा उत्कृष्ट सामुदायिक संस्थामा आफूलाई आबद्ध गराएको, आज 17 वर्ष पुरा भएको, त्यसको लागि म नितान्त गौरवान्वित महसुस गर्छु र त्यो क्याम्पसप्रति पनि म अत्यन्त गौरव महसुस गर्ने अवस्थामा रहेको छु। परिवारमा को को हुनुहुन्छ? मेरो बुवा हुनुहुन्छ, मेरो श्रीमती, एक छोरा तिलोत्तमामा हाल तिलोत्तमा कलेजमा भर्खरै 11 साइन्स दिएको छ र मेरो नानी 8 कक्षामा होराइजन स्कुलमा पढ्छिन्। हामी यति नै हो। परिवार दाईको परिवार काठमाडौँ हुनुहुन्छ। त्यस्तो पारिवारिक अविस्मरणीय क्षण अथवा जीवनमा त्यस्तो केही अविस्मरणीय क्षण दुःखका क्षणहरू? दुःखका क्षण छ, मलाई साह्रै दुःखद अवस्थामा, किनकि आमा बाउको मेहनत, आमा बाउको को बुवा आमाको अथक मेहनतले नै आज म यो मुकाममा पुगेको। बुटोलमा मैले आफूलाई अरूले जे भने पनि म चाहिँ ठिकै छ, यत्तिको अवस्थामा मलाई राम्रै छ भन्ने अवस्थामा रहिरहँदा 2077 साल जेठ 1 गते आमालाई गुमाउनु पर्यो। आमालाई ओभरियन क्यान्सर थियो, सबैभन्दा दुःख क्षण त्यही हो। अब त्यो पनि सामान्य रूपमा लिनुपर्छ, किनभने जीवन र मृत्यु बराबरै हो। जीवनभरु सत्य होइन जस्तो लाग्छ मलाई, मृत्यु सत्य शाश्वत हो। त्यो हिसाबमा अब त्यसलाई दुःख मनाउ गरिराखेर पनि भएन, तर पनि एउटा दुःखको क्षण मलाई त्यही हो। सङ्घर्ष, जीवन त सङ्घर्ष हो सुदीपजी। यो बुटोल आएर मान्छेहरू आउँछन् सुख प्राप्त होला, उत्तिखेर केही प्राप्ति होला भनेर आउने हो भने त्यो चाहिँ गलत हो। जीवन आफैमा सङ्घर्ष हो र यो मिनिङलेसलाई मिनिङ बनाउने नै जीवन हो। अर्थहीन छ, त्यसलाई अर्थमा जानु नै जीवन हो। सहज खोजेर त्यति सजिलै फिल्ममा देखे जस्तो, कथामा देखे जस्तो, गीतमा सुने जस्तो जीवन चाहिँ प्राप्त हुँदैन मेरो लागि। मेरो अनुभवले चाहिँ त्यही भन्छ। अविस्मरणीय क्षण केही त्यस्तो अविस्मरणीय क्षण त छैन, किनभने अब सधैँ सङ्घर्षमा रहियो, अवस्थाअनुसार सधैँ काम गर्नेहरू रहे। मेरो एउटा सोखको भरू, म घुम्नमा राष्ट्रिय रूपमा विभिन्न ठाउँहरू घुम्नेमा मैले अत्यन्त मैले मेरो विद्यार्थीहरूलाई पनि प्रेरणा दिने गर्छु घुम्न पर्छ भनेर। लगभग अहिले मेरो मुवाको स्वास्थ्यको कारणले गर्दा र यो देहान्तपछिको अवस्थामा म घुम्न नगएको, नै त पनि राष्ट्रिय महत्त्वका प्राकृतिक स्रोत साधनहरूमा म सधैँ घुम्न जाने गर्थेँ। मेरो अनुभवहरू पनि धेरै छ, तर त्यस्तो अविस्मरणीय क्षण त्यति भन्नै पर्ने त्यस्तो अविस्मरणीय क्षण चाहिँ छैन मसित। फार्मेसीमा पनि आबद्ध हुनुहुन्छ? मेरो बुझाइमा रूपन्देही सिटीको उपाध्यक्ष हजुर पदमा हुनुहुन्छ हजुर। घरमै पनि फार्मेसी सकिया सायद छ, कसरी आयो यतातिर ध्यान? यो यस्तो मेरो घरमा पहिले, यो म यथार्थ बोल्न चाहन्छु, मेरो घरमा पहिलेदेखि अरूहरूको फार्मेसी थियो, त्यो उहाँले छोडेर अन्य ठाउँमा सिफ्ट हुने क्रममा रोल्पाको 2 जना भाइहरू व्यवसाय गर्ने हिसाबले त्यहाँ आउनुभयो र उहाँहरूले नै एप्रोच गर्नुभयो, हजुर घरबेटी हुनुहुन्न रहेछ, सँगै मिलेर गराउनु भन्नुभयो। मैले यसो सोचेँ ठिकै छ, किन नगर्ने भनेर। घरमै साझेदारी व्यवसाय हो, म त त्यसमा आफू प्रत्यक्ष रूपमा संलग्न रहन पाउँदिनँ किनभने म अर्कै फिल्डको मान्छे, तर साझेदारी रूपमा लगानीकर्ताको रूपमा एउटा हामीले सिम्रोन हेल्थ क्लिनिक भनेर सञ्चालन गरेका छौँ। र त्यस्तै गरी हजुरले प्रसङ्ग उठाइहाल्नुभयो, लुम्बिनी रूपन्देही सिटी एन्ड डायग्नोसिस भन्ने एउटा त्यहीँ भुड्की चौकदेखि थोरैभित्र त्यहाँ एउटा सिटी स्क्यान रहेको छ, त्यसमा पनि हामी डक्टर विशेषज्ञहरूको साथमा सानो लगानीकर्ताको रूपमा आबद्ध रहेको छु। त्यसलाई मैले एउटा चेनको रूपमा लिएको छु, मेडिकलमा रहेँ, यता पनि सामान्य भए पनि प्रवेश गरियो,
त्यसले गर्दाखेरि भोलि बिहान रिटायरमेन्ट लाइफ पनि यतैपट्टि लैजाँदा किन नहुने भन्ने सामान्य सोच हो, तर त्यतैपट्टिको अभिष्ट चाहिँ होइन। शिक्षा स्वास्थ्य समाज समाजका मुख्य मेरुदण्ड त्यसमै तपाईँ आबद्ध हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ दिनचर्या? हो अब यसमा अचम्म लाग्छ, घरमा गाली खाने गर्छु मैले। म आफूलाई भन्दा शैक्षिक पनि हो र सामाजिक पनि हो। अब म साथीहरूलाई अप्ठ्यारो परेको ठाउँमा म जहाँ पनि पुग्ने गरेका छु, मैले सूचना पाएसम्म नबोलाएको अवस्थामा पनि जहाँ दुख्छ त्यहाँ पुग्छको अवस्थामा छु। त्यसले गर्दा कहिलेकाहीँ घरमा समय व्यवस्थापनलाई गाह्रो हुन्छ, जतिखेर पनि पुग्नुपर्ने जसलाई जे भए पनि म त्यहाँ पुग्ने गर्छु। त्यो सन्दर्भमा थोरै समय व्यवस्थापनका पक्षमा गाह्रो छ, तर अन्यथा म अत्यन्त खुसी छु, अत्यन्त हर्षित छु। सामाजिक अवस्थामा म मेरा उमेरभन्दा अलि माथि बुर्जुग मानिसहरूसित पनि मैले एकछिन भए पनि समय बिताउने गर्छु, जाने गर्छु, भेट्ने गर्छु। त्यसले गर्दाखेरि सामाजिक अवस्थामा म अझ शैक्षिक पेसामा भन्दा सामाजिक ठाउँमा पनि भोलिका दिनमा रिटायरमेन्ट लाइफ पनि मेरो खुसी सुखदपूर्ण नै रहन्छ भन्ने अनुभव गर्छु। समाजसेवा भनेको नितान्त यो मनबाट आउनुपर्छ, यो कसैले प्रमोसन गरेर कसैले गर भनेर आउने कुरा होइन रहेछ, कि पुग्नुपर्छ गर्नुपर्छ भन्ने मनोभावना भित्रैबाट आउँछ। र मैले आफूलाई नितान्त सामान्य मान्छेको रूपमा मान्छु, म अत्यन्त सामान्य लाग्छ मलाई। अब अरूहरूले कसरी मेरो बारेमा अध्ययन गर्नुहुन्छ मलाई थाहा भएन, म अत्यन्त सामान्य छु, सिम्पल छु। त्यो सन्दर्भमा सामान्य र सिम्पल नभइकन समाजसेवा गर्न पनि सकिँदैन, त्यो सन्दर्भमा मैले समाजसेवालाई सधैँको रूपमा जोड्ने प्रणमा चाहिँ राखेको छु। समय व्यवस्थापन कसरी मिलाउनुहुन्छ? त्यही मैले भने, समय व्यवस्थापन जस्तो अलिक गाह्रो कुरा हो। साँझको समय, साँझको समय, शनिबारको समय, अब कहिले मिटिङ हुन्छ, कहिले के हुन्छ, होइन, अलिकति समय व्यवस्थापन गाह्रो चाहिँ गाह्रो, तर मिलाइन्छ। हार्ड एन्ड फास्ट हुँदैन, अलिअलि तलमाथि तलमाथि गरेर समय चाहिँ मिलाइन्छ। समय मिलाउनुपर्छ, अपेक्षा गरेको ठाउँमा पुग्नुपर्छ। सुदीपजी, जीवन के रहेछ? जीवनको बुझाइमा जीवन के रहेछ? जीवन सङ्घर्ष हो, जीवन निरन्तर कोसिस हो, जीवन सपना होइन, जीवन दिवा स्वप्न होइन। हजुरले नियमित रूपमा क्रियाकलापहरूलाई जीवन्त राख्नुहोस्, त्यो नै जीवन हो। जीवन आशा हो, निराशा होइन, त्यही हो जीवन। सङ्घर्ष र आशा हो, यसलाई सफल गराउने र असफल गराउने भन्ने कुरा हजुरको निजी मेहनत, निजी समय व्यवस्थापन, हजुरको निजी आचरण, हजुरको सङ्गत कन्डक्टले निर्धारण गर्दछ। यो कुनै ढाँचामा बनाए जस्तो, माउलमा बनाए जस्तो, स्ट्रक्चरमा बनाए जस्तो जीवन खोजिन्छ भने त्यो फगत प्रयास हुनेछ, त्यो जीवन हुने छैन। त्यो एक किसिमको आर्टिफिसियल रियालिटी मात्र हो, त्यसले जीवनको स्वरूप बताउन सक्दैन। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुदीपजी, यसरी बोलाएर मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो तारा प्रसाद गेवाली। आजको लागि जीवनयात्रा यति नै, हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार। जीवनको भोगाई सुख दुःख, आरोह अवरोह, प्रगति उन्नति, यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवनयात्रा।